नागरिकताको विषयमा परेका उजुरीहरूमा दावी नपुगेपछि उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको उम्मेद्वारी कायमै, राहदानी दुरूपयोग सम्बन्धी मुद्दा अघि नबढाउने निर्णयबारे सर्वोच्च अदालतद्वारा महाधिवक्तालाई कारण देखाऊ आदेश। प्रधानमन्त्री दाहालले गर्ने भनिएको भारत भ्रमण अझै टुङ्गो लाग्न सकेन। नेपालको राजनैतिक घटनाक्रमका कारण भ्रमणको सुनिश्चित हुन नसकेको भारतीय पक्षको भनाई। युवा उद्यमशीलता विकासका लागि राष्ट्रिय स्टार्टअप उद्यम नीति ल्याउने सरकारको तयारी। उत्कृष्ट परियोजनालाई 3% ब्याज दरमा 25 लाख रुपियाँसम्म ऋण उपलब्ध गराइने। फ्रान्सका राष्ट्रपति र युरोपियन युनियनका प्रमुख चीन भ्रमणमा जाँदै युक्रेन युद्ध रोक्न थप कदम चाल्न चीनिया राष्ट्रपतिलाई दबाव सिर्जना गर्न सक्ने। र क्रिकेटर द्वय राजवंशी र कडेल सहित 9 खेलाड़ीलाई कोशी प्रदेश सरकारद्वारा सम्मान जनै 1 लाख रुपियाँ प्रदान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि चितवन 2 बाट उम्मेद्वारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेद्वारी कायमै रहने भएको छ। लामिछाने उम्मेद्वार हुन अयोग्य रहेको भन्दै राष्ट्रिय जनमोर्चाका उम्मेद्वारका प्रतिनिधि डम्बरपुरी सहित 3 जनाले दिएको उजुरीमा दाबी नपुग्ने भन्दै निर्वाचन कार्यालयले लामिछानेको उम्मेद्वारी कायम रहने निर्णय गरेको हो। चितवन 2 को मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले उजुरीमाथि भएको छलफलमा पर्याप्त कागज पत्र नपुग्दा उम्मेद्वार हुन अयोग्य हुने आधार अवस्था नभेटिएको बताउनुभयो। लामिछानेले विदेशी नागरिकता त्यागेको 90 दिन नभएकाले चुनावमा उठ्न नमिल्ने भन्दै उजुरी दर्ता भएको थियो। लामिछानेका विरूद्ध काठमाडौँका युवराज पौडेलले पनि इमेल मार्फत उजुरी दिनुभएको थियो। सो उजुरी भने निर्वाचन आयोगले नै हेर्ने गरी निर्णय भएको कार्यालयले जनाएको छ। उजुरीका सन्दर्भमा सभापति लामिछानेले 7 दिनभित्र स्पष्टीकरण बुझाउनुपर्ने सहायक निर्वाचन अधिकृत आचार्यले जानकारी दिनुभयो। यसैबीच सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरूद्ध राहदानी दुरूपयोगमा मुद्दा नचलाउनुको कारण माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फयालको एकल इजलासले महान्यायाधिवक्ता दिनमणि पोखरेल र महान्यायाधिवक्ताको कार्यालयलाई दोहोरो राहदानी लिएका लामिछाने विरूद्ध मुद्दा नचलाउनुको कारण माग गरेको हो। महान्यायाधिवक्ता पोखरेलको सो निर्णय विरूद्ध अधिवक्ता युवराज पौडेलले दायर गरेको रिट निवेदनमाथि सुनाई गर्दै न्यायाधीश फयालको इजलासले कारण देखाउ आदेश जारी गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। अमेरिकी नागरिकता र पासपोर्ट बोकेर नेपाल आएको बेला लामिछानेले पुरानो नागरिकता पेश गरेर नेपालको राहदानी लिएको भन्दै परेको उजुरीमा प्रहरी, जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, उच्च सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेका थिए। अन्तिम निर्णय चैत्र 6 मा महान्यायाधिवक्ता पोखरेलले गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने भनिएको दक्षिणी छिमेकी भारतको भ्रमण अझै टुङ्गो लागेको छैन। प्रधानमन्त्री भए लगतै दाहालले आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै हुने अभिव्यक्ति दिनुभएको थियो। उहाँ प्रधानमन्त्री भएको 100 दिन कटिसक्दा पनि भारत भ्रमणको तिथि तय भएको छैन। सरकारी स्रोतहरूले चैत्रको अन्त्य वा वैशाखको प्रारम्भमा भ्रमण हुन सक्ने बताउँदै आएका थिए, तर अप्रिलको पहिलो साता सकिने लाग्दा भ्रमणको मिति बारे कुनै निर्णय आएको छैन। नयाँ दिल्ली स्थित नेपाली दूतावास स्रोतले भ्रमणको मिति बारे कुनै पनि जानकारी नआएको बताएको छ। त्यस्तै प्रधानमन्त्रीको सचिवालयका अधिकारीले पनि भ्रमणको सम्भावित तिथि समेत तय नभइसकेको बताएका छन्। वैशाख 10 गतेको उपनिर्वाचन पछि नै भ्रमणको सम्भावना रहने बालुवाटार निकट स्रोतले बताएको छ। प्रधानमन्त्री दाहालले मन्त्री परिषदको विस्तार गरे पनि अझै पूर्णता नपाउँदा परराष्ट्र मन्त्रालयले विभागीय मन्त्री पाएको छैन। त्रिपक्षीय एजेण्डा तय गर्नका लागि परराष्ट्र मन्त्रीको भूमिका महत्वपूर्ण हुन्छ। भारतीय विदेश मन्त्रालय निकट स्रोतले नेपालभित्रको राजनीतिक घटनाक्रम र त्यसको व्यवस्थापनमा भइरहेको ढिलाइले नै भ्रमण सुनिश्चित हुन नसकेको बताएको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। युवा उद्यमशीलता विकासका लागि सरकारले राष्ट्रिय स्टार्टअप उद्यमी नीति कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। परियोजनामा आधारित भएर 3% ब्याजमा अधिकतम 25 लाख रुपियाँसम्म ऋण उपलब्ध गराउने गरी सरकारले स्टार्टअप उद्यम नीति अघि सारेको हो।
युवाहरूको उद्यमशीलता विकास र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग पुर्याउने उद्देश्यले सो नीति ल्याएको सरकारको दावी छ। सरकारले युवा उद्यमशीलता विकासका लागि चालू आर्थिक वर्षको बजेटमा 25 करोड़ रूपियाँ बजेट विनियोजन गरेको थियो। सरकारवालाले भने युवा उद्यमशीलताका लागि स्टार्टअप नीति आफै पर्याप्त नभएको बताएका छन्। केही समय यता नवप्रवर्धन उद्यमतर्फ युवाहरूको आकर्षण बढ्दो छ। आइडियाको जगमा कम लगानीमै मुनाफा आर्जन गर्न सकिने भएकाले पनि रोजगारी र आय आर्जनको खोजीमा रहेका युवाहरूको ठूलो संख्या यसमा संलग्न छ। तर स्पष्ट नीतिको अभावमा स्टार्टअपलाई हुर्कने वातावरण गतिलो भइसकेको छैन। यस्तो अवस्थामा सरकारले युवा उद्यमशीलताको विकास गर्न राष्ट्रिय स्टार्टअप उद्यम नीति अघि सारेको छ। सोचदेखि उद्यमसम्मको समग्र आर्थिक चक्रीय प्रणालीलाई व्यवस्थित गरेर उद्यमशीलता विकास गर्ने सरकार स्टार्टअप नीतिमा उल्लेख छ। खास गरी कृषि, पर्यटन, वन, खनिज जन्य उद्योग लगायतका विभिन्न 15 क्षेत्र समावेश गरी युवा उद्यमशीलतालाई विकास गर्न सस्तो ब्याज दरमा बिउ पुँजी उपलब्ध गराउने नीतिमा उल्लेख छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं राष्ट्रिय स्टार्टअप उद्यम नीतिका संयोजक बाबुराम गौतम भन्छन्, हामीले सोचदेखि उद्यमसम्म भनेका छौँ। आइडियादेखि लिएर त्यो चाहिँ इन्डस्ट्रीसम्म जाने गरी त्यो चाहिँ विभिन्न ट्रेनिङहरू उनीहरूलाई पिचिङ गर्ने, उनीहरूलाई चाहिँ मोटिभेट गर्ने, अनि त्यो लगायत उनीहरूलाई रिवार्ड गर्ने विषयहरू र उनीहरूलाई चाहिँ रेजिस्ट्रेसन गर्नेदेखि लिएर हामीले सब्सिडीसम्म र इन्भेस्टरसँग जोड्ने विषयहरू ओभरअल चाहिँ क्याच गरेर जानुपर्छ। त्यो गरे मात्रै चाहिँ नयाँ न्यू इनोभेसनहरू चाहिँ क्रिएट हुन्छ र त्यसलाई प्रमोट गर्न सकिन्छ भन्ने यसको मूल उद्देश्य त्यो हो। स्वदेशमै उद्यमशीलता विकास गर्न चाहने अथवा स्वदेशमै केही गर्न चाहने युवाका लागि सरकारले 3% ब्याज दरमै 25 लाख रुपियाँसम्म बिउ पुँजी उपलब्ध गराउने भनेको छ। यसका लागि नवीनतम सोच भएका परियोजना पेश गर्न समेत मन्त्रालयले युवाहरू समक्ष प्रस्ताव गरेको छ। पहिलो चरणमा 100 जना युवा उद्यमीलाई छनौट गरिने मन्त्रालयको भनाइ छ। सरकारले चालू आर्थिक वर्षमा 25 करोड़ रुपियाँ बजेट विनियोजन गरिसकेको छ। स्टार्टअप नीति कार्यान्वयनमा आउने बित्तिकै शुरूआती चरणमा परियोजना छनौट भएका कम्तीमा 100 जनालाई 3% ब्याज दरमा 25 लाख रुपियाँसम्म ऋण उपलब्ध गराउने तयारी भएको गौतमले बताए। सो कार्यक्रमलाई आगामी वर्षदेखि स्थानीय तहसम्मै लगिने गौतमको भनाइ छ। नेपाल सरकारले विनियोजन गरेको स्रोत हो हैन। अब यो अर्को आगामी वर्षको बजेटमा पनि यसलाई चाहिँ निरन्तरता दिने किसिमले मन्त्रालयबाट प्रस्ताव हुन्छ। अब नीति राष्ट्रिय नीति आइसकेपछि यो चाहिँ एउटा गभर्नमेन्टले एउटा इनिसिएसन गरेको हो हैन। प्रदेशले पनि त्यही अनुसार चाहिँ म्यानेज गरोस्, स्थानीय तहसम्म पनि एक किसिमले स्टार्टअपलाई अलिकति प्रमोट गर्ने किसिमले लगानी होस् भन्ने नै हो खास यसको उद्देश्य। यसो छ अहिले सबैलाई 25 लाख जरुरी नहुन सक्छ हैन। अब सबैलाई नै 25 लाख दिनुपर्ने अवस्था भयो भने त बढीमा 100 जना मात्रै हामीले अहिले चाहिँ रिकमेन्ड गर्न सक्छौं। अब तर सबैलाई 25 लाख नचाहिने अवस्थामा चाहिँ अलि बढी पनि हुन सक्छ। अहिले चालू आर्थिक वर्षको यो स्रोतको किसिमले हामीले गणना गर्दाखेरि सरकारवालाले भने स्टार्टअप नीतिको मस्यौदा केन्द्रीकृत र नियन्त्रणमुखी भएको टिप्पणी गरेका छन्। मस्यौदामा कृषि, वन, पर्यटन, पूर्वाधार, खनिज समेत गरी 15 भन्दा बढी विषयलाई स्टार्टअपको परिभाषामा समेट्न खोजिएको छ। अर्कोतर्फ स्टार्टअपको चुक्ता पुँजीको सीमा 50 लाख तोक्ने व्यवस्थाप्रति पनि सरकारवालाले आपत्ति जनाएका छन्। यसले नयाँ युवा उद्यमीलाई प्रोत्साहन नगर्ने कतिपयको तर्क छ। स्टार्टअप भनेको लगानी मात्रै नभएको भन्दै बिरुवा एडभाइजर्सका संस्थापक सनम चित्रकारले उद्यम र उद्यमशीलताको चक्रीय प्रणालीको समग्र विषय हेरिनुपर्ने उल्लेख गरे। एक्सेस टु फाइनेन्स भनेर हामी अलिकति फाइनेन्समा धेरै जोड दिँदाखेरि त्यो भित्रमा तपाईको एउटा व्यवसाय चल्नलाई पैसा मात्र हैन कि त्यो भित्रमा अर्को फंक्सन लाइन्सहरु पनि छ। अब तपाईले चारवटा मेजर फंक्सन लाइन हेर्नु भयो भने फाइनेन्स भनेको 25% मात्र पर्न आउँछ कि बाँकी 75% मा तपाईको ह्युमन रिसोर्स म्यानेजमेन्टको कुराहरु पर्न आउँछ, अपरेसन्सको कुराहरु पर्न आउँछ, मार्केटिङको कुराहरु पर्न आउँछ। यी यावत कुराहरु पर्न आउने भएको कारणले चाहिँ एक्सेस टु फाइनेन्समा चाहिँ अलि धेरै नै जोड पर्यो कि इकोसिस्टमको प्लेयर्सहरु भन्छौं त्यो भित्रमा तपाईको युनिभर्सिटिजहरुको कुरा छ, बिजनेस डेभलपमेन्ट सर्भिस प्रोभाइड गर्ने कम्पनीजहरुको कुरा छ, त्यसमा चाहिँ अलिकति जोड कम भएको हो कि भन्ने हाम्रो बुझाइ हो। रेमिट्यान्सका भरमा चलेको मुलुकमा सरकारले युवा उद्यमशीलताको विकास गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्य राखेको छ। तर यसका लागि आवश्यक वित्तीय स्रोत सुनिश्चित हुन सकेको छैन। कुल गृहस्थ उत्पादन जीडीपीमा उद्योगको हिस्सा अहिले मुस्किलले 8-9% सीमित छ। अर्कोतर्फ औद्योगिक वातावरण बन्न नसक्दा मुलुकमा अधिकांश वस्तु आयातमा निर्भर छ। यसअघि सरकारले निकै महत्वका साथ घोषणा गरेका युवा स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता महत्वकांक्षी कार्यक्रमको प्रभावकारितामा समेत प्रश्न उठिरहेको छ। वित्तीय क्षेत्र अस्थिर रहेका बेला उद्यमशीलतामा सरकारले लगानी सुनिश्चित गर्ने विषय चुनौतीपूर्ण
रहेको अर्थविद डाक्टर सञ्जय आचार्यले बताए। हाम्रो चाहिँ बैंकिङ क्षेत्र तरलताको समस्याबाट गुज्रिरहेको, ब्याजहरू अनियन्त्रित रूपबाट बढिरहेको र त्यस कारणले हाम्रा लगानीहरूको चाहिँ प्रतिफलहरू न्यून रहेको कारणले गर्दा भएका लगानीहरू डुब्ने जुन किसिमको स्थिति अरू क्षेत्रहरूमा देखिन्छ। कतै त्यो किसिमको सहकारीहरूबाट ऋण लिने अनि त्यसपछि माइक्रो फाइनेन्सरबाट ऋण लिने, त्यसपछि त्यो फाइनेन्स कम्पनीहरूबाट ऋण लिने र यसले चाहिँ साना भए पनि घरेलु उद्योगहरूमा महँगा ऋणहरूको चाहिँ लगानी बढ्न थाल्यो भने चाहिँ यसले फेरि समस्या निम्त्याउन सक्छ। मुलुकमा संघीय व्यवस्था भए पनि अर्थतन्त्रसँग सम्बन्धित कतिपय नीति र नियमहरू केन्द्रीकृत ढाँचाको छ। यस्तो अवस्थामा सरकारले ल्याउन लागेको राष्ट्रिय स्टार्टअप उद्यम नीति पनि उस्तै प्रकृतिको रहेको कतिपयको भनाइ छ। अझ स्टार्टअपको नीतिबाट लाभ लिने वर्ग पहुँचवाला मात्रै हुने र सरकारकै मुख ताकिरहने जोखिम पनि उत्तिकै देखिएको उनीहरूको भनाइ छ। स्थानीय तथा प्रादेशिक संरचनाको भूमिका बढ़ाउने गरी स्टार्टअप नीति ल्याउनु पर्ने सरकारवालाले बताएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 300 नागेको छ। पछिल्लो पटक थप 98 जनामा संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 322 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1768 जनामा गरिएको नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित भेटिएका हुन्। संस्थागत आइसोलेसनमा बस्नेको संख्या 17 पुगेको छ भने 4 जनाको आईसीयू र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आज थप 28 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। पछिल्लो साता संक्रमणको दर बढेसँगै सरकारले कोरोना विरूद्धको पूर्ण मात्राको खोप लगाए पनि सतर्कता अपनाउन आग्रह गरेको छ। यसैबीच भारतमा देखिएको संक्रमणको पछिल्लो स्वरूप नेपालमा समेत फैलिएको पुष्टि भएको छ। ओमिक्रोन भाइरसको नयाँ स्वरूपको संक्रमण छिट्टै फैलिने हुनाले सावधानी अपनाउन चिकित्सकहरूले सुझाएका छन्। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन 5 वर्षसम्म कायम रहने दावी गर्नुभएको छ। राजनैतिक वृत्तमा गठबन्धनको भविष्यलाई लिएर आशंका व्यक्त भइरहँदा अध्यक्ष नेपालले गठबन्धन पूरै अवधि चल्ने बताउनु भएको हो। काठमाडौँमा आज संचारकर्मीहरूसँगको भेटमा उहाँले भन्नुभयो, यसको लामो आयु छैन, कसैले मिति पनि तोकेर त्यसभन्दा बढी चल्न सक्दैन भन्ने गरेका छन्। त्यसलाई पत्याउने अवस्था पनि रहेको देखिन्छ। तर तपाईहरु ढुक्क भए हुन्छ, यो जुन गठबन्धन छ यो 5 वर्षसम्म कायम रहन्छ। अर्को प्रसंगमा अध्यक्ष नेपालले व्यवहार र नीतिमा परिवर्तन भए एमालेसँग एकता हुन सक्ने बताउनु भयो। आफूहरू एकताको पक्षमा रहेको भन्दै उहाँले भन्नुभयो, मिलेर जानुपर्छ भन्ने मान्यता बोक्छन् भने खुसीकै कुरा हो। तर विचारमा मेल हुनु पर्यो, दृष्टिकोणमा मेल हुनु पर्यो, नीतिमा मेल हुनु पर्यो, भावनामा मेल हुनु पर्यो, अनि सबै वचन र कर्ममा एकता हुनु पर्यो। अब त्यो सबै कुराहरू मिल्ने ढंगले भयो भने मिलेर जान नसकिने कुरै छैन। हामी कसैलाई पुरै पन्छाउने, समाप्त पार्ने र बहिष्कृत गर्ने सोचका साथ अघि बढ्न चाहँदैन। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने 3 क्षेत्रको उपनिर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने रकम निर्धारण गरेको छ। चितवन 2 र बारा 2 का उम्मेद्वारले 29 लाख र तनहु 1 का उम्मेद्वारले 31 लाख खर्च गर्न पाउने गरी रकम निर्धारण गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। यसैबीच आयोगले तोकेको खर्चको हदभित्र रही निर्वाचनमा खर्च गर्न र खर्चको विवरण निर्वाचन नतिजा घोषणा भएको 35 दिनभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न आग्रह गरेको छ। संघबाट हस्तान्तरण भएर आएका योजनाको काम सक्न कोशी प्रदेश सरकारले संघीय सरकारसँग बजेट माग गरेको छ। संघबाट हस्तान्तरण भएर आएका योजनाको काम पूरा गर्न कोशीले 3 अर्ब 48 करोड़ 36 लाख 50 हजार रूपियाँ माग गरेको हो। कोशी प्रदेश मन्त्री परिषद बैठकले केन्द्रीय सरकारसँग 3 अर्ब 48 करोड़ 36 लाख 50 रूपियाँ बजेट माग गर्ने निर्णय गरेको हो। बैठकले सरकारलाई सहयोगका लागि विभिन्न समिति गठन गरेको छ। सिंचाई मन्त्री
तिल कुमार नेङवाङको नेतृत्वमा राजनीतिक तथा प्रशासनिक समिति गठन गरिएको छ। सो समितिको सदस्यमा पूर्वाधार विकास मन्त्री दुर्गा चापागाई, कृषि मन्त्री शक्ति सेटौला र स्वास्थ्य मन्त्री निर्मला लिम्बू सदस्य हुनुहुन्छ। राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागले एकल महिलाबाट जन्मेका र पितृत्वको ठेगान नभएका बच्चाको जन्म दर्ता सम्बन्धी 4 बुँदे परिपत्र जारी गरेको छ। पंजीकरण शाखाका निर्देशक नवराज जैसीले एकल महिलाबाट जन्मेका र पितृत्वको ठेगान नभएका बच्चाको जन्म दर्ता गर्ने विषयमा थप प्रश्न पारिदिन विभिन्न स्थानीय तहहरूबाट अनुरोध भई आएको भन्दै दोहोरो दर्ता नहुने गरी 6743 वडाका सबै स्थानीय पञ्जीकाधिकारीलाई परिपत्र गरेका हुन्। परिपत्र सबै जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयलाई बुधार्थ पठाइएको छ। परिपत्र अनुसार विवाह अघि जन्म भएका तर पितृत्वको ठेगान नभएको बच्चा भएको एकल महिलाले विवाह गरी बच्चासहित पतिको ठेगानमा सँगै बसेको भए सो बच्चाको मावलीकै थर राखी आमाको हालको स्थायी ठेगानामा जन्म दर्ता गरिने, विवाह अघि जन्म भएको तर पितृत्वको ठेगान नभएको बच्चा भएको एकल महिलाले विवाह गरी पतिसँगै बसेको तर उक्त बच्चा मावलीमै बसेको भए मावलीकै थर कायम गरी मावलीकै ठेगानामा आमालाई सूचक राखी जन्म दर्ता गरिदिने उल्लेख छ। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीमा अर्जुन राजवंशीको नमस्कार। सीमान्तकृत सन्थाल समुदायको बाक्लो बसोबास रहेको जिल्लाको भद्रपुर नगरपालिकाले नगरभित्रका 600 बढ़ी सन्थाल परिवारको निशुल्क स्वास्थ्य बीमा गरिदिएको छ। विपन्न समुदायमा पर्ने सन्थाल समुदायको स्वास्थ्यमा सहज पहुँच पुर्याउने उद्देश्यले आगामी जेठ महिनादेखि लागू हुने गरी नगर प्रमुखसँग स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत नगरपालिकाले यस वर्ष 634 परिवारको स्वास्थ्य बीमा गरिदिएको नगर प्रमुख गणेश पोखरेलले बताउनुभयो। यसबाट सो समुदायका 2522 जना लाभान्वित हुनेछन्। बिर्तामोड नगरपालिकाले 10 वटै वडाको जग्गा वर्गीकरण कार्य सम्पन्न गरेको छ। वडा नम्बर 6 मा रहेको गिरिबन्धु टी स्टेटको नाममा दर्ता श्रेष्ठता कायम रहेको जग्गा सट्टाबट्टाका विषयमा सरकारको निर्णय विरूद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले हाललाई उक्त जग्गा वर्गीकरणमा समावेश नगर्ने निर्णय गर्दै नगरमा जग्गा वर्गीकरणको कार्य सम्पन्न भएको हो। वर्गीकरण सम्पन्न जग्गालाई भू उपयोग नियमावली 2079 र स्थानीय भू उपयोग परिषदले तोकेको मापदण्डको आधारमा विभिन्न क्षेत्रमा वर्गीकरण गरी अनुमोदन समेत गरिएको छ। जिल्लामा 6,33,483 जनाले स्वास्थ्य बीमा गराएका छन्। यो आँकडा जिल्लाको कुल जनसंख्याको 1/3 भन्दा बढ़ी हो। स्वास्थ्य बीमा बोर्ड झापाका दर्ता अधिकारी पुष्पराज भट्टराईका अनुसार बीमा गराएका मध्ये 3,26,743 जना महिला र 3,06,736 जना पुरूष रहेका छन्। स्वास्थ्य बीमा मार्फत सेवा पुर्याउने अस्पताल तथा उपचार केन्द्र पर्याप्त भएका कारण जिल्लामा सरकारको स्वास्थ्य बीमा प्रति सर्वसाधारणको आकर्षण बढ़दै गएको उहाँले बताउनुभयो। फर्मालिन मिसाएको मरेको माछा भारतबाट आयातमा कडाई गरेपछि जिल्लाका माछापालक किसानको उत्पादनले राम्रो मूल्य पाउन थालेको छ। भारतीय मरेको माछा बिक्री वितरणमा रोक लगाएपछि स्थानीय माछापालक किसानको माछाले राम्रो मूल्य पाउन थालेको हो। मेची मत्स्य व्यवसायी कृषक समूहले पोखरीबाट जिउँदो माछा खरिद गर्दाको मूल्य समेत तय गरेको छ। समूहले जिउँदो पंघासिस माछाको मूल्य 270 रुपैयाँ र कार्प जातिको माछाको मूल्य 350 रुपैयाँ प्रति केजी तय गरेको हो। जिल्लाका पालिका उपप्रमुख तथा उपाध्यक्षहरूले मरेको भारतीय माछाको आयातमा कडाई गर्दै बिक्री वितरणमा समेत रोक लगाउने निर्णय गरेपछि स्थानीय माछा पालक किसान थप उत्साहित बनेका छन्। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। पर्यटकीय क्षेत्र लुम्बिनीमा वर्षौंदेखि संकलन भएका 20 देशका मुद्राको सटही हुने भएको छ। लुम्बिनीमा वर्षौंदेखि संकलित विभिन्न देशका विदेशी मुद्रा सटही गर्न रूपन्देहीको सिद्धार्थनगर स्थित नेपाल राष्ट्र ब्याङ्कको प्रादेशिक कार्यालय र लुम्बिनी विकास कोष बीच आज समझदारी भएको छ। राष्ट्र ब्याङ्कको परितत्व मूल्यको सूचीमा नपरेका मुलुकका बौद्ध धर्मावलम्बी लुम्बिनीमा भेटी तथा दान स्वरूप चढ़ाएका नोट लामो समयदेखि सटही हुन सकेको थिएन।
विदेशी मुद्रा सट्याई गर्न सिंगापुरको एजेन्सी बैंक सीआईएमबीमा पठाउने विषयको सम्झौता पत्रमा राष्ट्र बैंकको प्रादेशिक कार्यालयका कायम मुकायम निर्देशक शान्ति प्रसाद पाण्डे र कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले हस्ताक्षर गर्नुभयो। लुम्बिनीमा 1,95,966 रूपियाँ बराबरका विभिन्न 39 वटा देशका मुद्रा राष्ट्र बैंकले सट्याई नगर्दा त्यत्तिकै थन्किएको थियो। राष्ट्र बैंक र कोष बीचको सम्झौतापछि यी दुई मुद्रा मध्ये 20 वटा देशको मुद्रा भने सट्याई हुने भएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष भट्टराईले बताउनुभयो। दातृ निकायबाट प्राप्त आर्थिक सहयोग समयमा खर्च हुन नसकेको बारे एसियाली विकास बैंक एडीबीले चासो व्यक्त गरेको छ। अर्थमन्त्री प्रकाश शरण महतसँगको भेटमा एडीबीका नेपाल निर्देशक अर्नाउड काउचियुसले दातृ निकायले दिएको सहयोग समयमा खर्च हुन नसकेको बारे चासो राख्नुभएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री महतले विकास निर्माण कार्यमा ढिलासुस्ती भएर ठेक्का प्रक्रियाका कामहरू अघि बढ्न नसकेकोमा पनि दातृ निकाय चिन्तित देखिएको बताउनुभयो। त्यस्तै विश्व बैंकका प्रतिनिधि फारिस अदाद जर्वोसले पनि अनुदान र सफ्ट लोन दिएर सहयोग गर्न चाहेको बताउनु भएको छ। मन्त्री महसँगको भेटमा जलविद्युत र सड़क निर्माणमा सहयोग गर्ने विषयमा छलफल भएको मन्त्रालयले जनाएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रो र युरोपियन युनियनका प्रमुख उर्सुला भोन डेर लेनले चीनिया राष्ट्रपति शी जिङपिङलाई युक्रेन युद्ध रोक्न थप कदम चाल्न दबाव दिने भएका छन्। युक्रेनलाई लिएर युरोपको गठबन्धनमा चीनले सम्भावित दरार पैदा गर्ने सम्भावना देखिएपछि उनीहरूले दबाव सिर्जना गर्न लागेको बीबीसीले जनाएको छ। चीनिया राष्ट्रपति शीले भोलि बेजिङमा फ्रान्सेली राष्ट्रपति मैक्रो र युरोपेली युनियनका प्रमुख लेनलाई स्वागत गर्ने जनाइएको छ। जर्मन च्यान्सलर ओलाफ स्कोल्स र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले युक्रेन युद्धलाई लिएर हालैका महिनाहरूमा चीनको भ्रमण गरेका छन्। केही दिन अघि युरोपियन युनियनका प्रमुख लेनले पुटिनसँग चीनिया राष्ट्रपति शीले मित्रता कायम राखेकोमा आलोचना गर्नुभएको थियो। युक्रेन युद्धलाई लिएर चीनको 12 बुँदे शान्ति योजनाको सन्दर्भमा युरोपियन युनियनले रूसी संलग्नता सुदृढ गर्ने कुनै पनि योजना स्वीकार्य नहुने टिप्पणी गर्दै आएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पोल्याण्डको भ्रमण गर्नुभएको छ। अमेरिकी सैन्य सहायताको पछिल्लो घोषणाबाट उत्साहित युक्रेनको राष्ट्रपति जेलेन्स्कीले पोल्याण्डको भ्रमण गर्नुभएको बीबीसीले जनाएको छ। हिजो मात्रै अमेरिकाले युक्रेनलाई विभिन्न खाले रडार, रकेट, इन्धन, ट्रक र सैन्य सहायताको वाचा गरेको थियो। यसैबीच वाशिंटन स्थित रूसी दूतावासले द्वन्द्वलाई अमेरिकाले तन्काउन खोजेको आरोप लगाएको छ। युक्रेनी सेनाले रूसी सेना विरूद्ध काउन्टर आक्रमण गर्ने तयारी गर्दा पश्चिमा मुलुकले सहायता बढ़ाएका छन्। जर्मनी, पोल्याण्ड र पोर्चुगल सहित अन्य नेटो सम्बद्ध मुलुकहरूले युक्रेनमा 48 लियोपार्ड ट्याङ्क पठाउने बाचा समेत गरेका छन्। अब खेल प्रसंग। क्रिकेटर द्वय ललित राजवंशी र दिपेश कणेल सहित 9 खेलाड़ीलाई कोशी प्रदेश सरकारले सम्मान गरेको छ। प्रदेश खेलकुद परिषद बोर्डको आयोजनामा मुख्यमन्त्री हिक्मत कार्कीले राष्ट्रिय क्रिकेट टोलीका सदस्य राजवंशी र कणेललाई जनही 1,11,111 रूपियाँ सहित सम्मान गर्नुभयो। त्यस्तै अल्ट्रा धाविका प्रिया राईलाई पनि प्रदेश सरकारले 1 लाख रूपियाँ सहित सम्मान गरेको छ। प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव हंसराज वाग्लेका अनुसार बोर्डको सिफारिशमा जुनियर राष्ट्रिय एथलेटिक्स चितवनमा सहभागी भई प्रदेशका लागि मेडल जित्ने पूजा चौधरी, अंशु मण्डल, सागर यादव, निमा जीसी तथा 18औं मुआर थाई विश्व च्याम्पियनशीपमा कांस्य जित्ने टेनिसका राई र रजत पदक जितेका सञ्जय राईलाई पनि सम्मान गरिएको थियो। र अन्त्यमा पेरिस ओलम्पिक अन्तर्गतको महिला फुटबल एसियाली छनौट प्रतियोगिताको समूह चरणको पहिलो खेलमा नेपाल पराजित भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा नेपाल भियतनामसँग 5-1 गोल अन्तरले पराजित भएको हो। नेपालका लागि एकमात्र गोल सावित्रा भण्डारीले गरिन्। फिफा वरियतामा नेपाल 100औं स्थानमा रहँदा भियतनाम 33औं स्थानमा रहेको छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।